नमस्कार दर्शकबेन सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ प्राध्यापक गङ्गाबहादुर थापा उहाँ राजनीति शास्त्री हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा साढे तिन दशक राजनीति शास्त्रमा प्राध्यापन गर्नुभएका गङ्गाबहादुर थापा पोलसानका पूर्व अध्यक्ष पनि हुन्छ उहाँ एउटा एउटा भिजिटिङ प्रोफेसरको रूपमा पनि कार्यरत एउटा व्यक्ति उहाँसँग आज म आज प्रजातन्त्र दिवस अर्थात् फागुन सात गते नेपालमा यो प्रजातन्त्र दिवस मनाएको दुई हजार सात सालदेखि निरन्तर मनायौँ र बिचमा कता कता यो ब्रेक लाग्यो अर्थात् एउटा परिवर्तन भयो बैसठी त्रिसठीको आन्दोलन पश्चात जुन बेला माओवादीहरू यो देशमा हाबी भए त्यस बेला प्रजातन्त्र दिवसको रूपमा खास त्यसरी मनाइएको थिएन तर पछिल्लो फेरि एउटा यस्तो समय आयो अहिले प्रजातन्त्र दिवसलाई धुमधामका साथ मनाउने त्यसरी प्रयत्न भएको छ र सरकारले विदा पनि दिएको छ हामी अरू दिवस पनि मनाउँछौँ लोकतन्त्र दिवस मनाउँछौँ गणतन्त्र दिवस प्रजातन्त्र दिवस यस्तो अनेकौँ दिवसीय दिवस हामी दिवस मनाउँछौँ तर मानिसको जीवनमा खास तात्विक त्यसले कुनै परिवर्तन ल्याएको त्यस्तो आभास मानिसले पाइरहेका छैनन् एक यो प्रजातन्त्र दिवस मनाउनुको तुक र अरू विषय पनि जोड्नेछु पनि त्यस्तै नेपालको राष्ट्रिय राजनैतिक अवस्था र प्रधानमन्त्रीको भारत भ्रमण छिमेकी देशसँगको सम्बन्ध यिनै मिसमास ढङ्गको उहाँसँग म आज कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्कार आज प्रजातन्त्र दिवस यो सात सालदेखि हामीले मनाइआएको बिचमा कता कता ब्रेक लाग्यो मानिसहरू भन्ने गर्छन् कतिपय मानिस अहिले पनि प्रजातन्त्र दिवस मनाउनुको तुक छैन हामीले त्योभन्दा अब्बल दर्जाको लोकतन्त्र दिवस मनाउँछौँ मुलुक गणतन्त्रमा प्रवेश गरिसक्यो यो त सात सालमा आएको के मतलब छ भन्ने दृष्टिकोण पनि छ तर सरकारले विदा दियो र यसलाई महत्त्वका साथ प्रजातन्त्र दिवस मनाउनुपर्छ यो स्वतन्त्रताको एउटा प्रतीकको रूपमा भन्ने रूपमा जसरी सम्प्रेषण गरिरहेको छ प्रचार प्रसार पनि त्यही रूपमा भएको छ बताइदिनुहोस् त यो प्रजातन्त्र दिवसको महत्त्व के छ अब मलाई बोलाउनु भएकोमा पहिला म धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु के छ भनेदेखि शास्त्रको हिसाबले र राजनीति शास्त्रको विद्यार्थीको नाताले आजको दिनलाई मैले अरू सबै दिनभन्दा पनि महत्त्वपूर्ण ठान्छु किनभने दुई हजार सात सालमा नेपालमा पहिलोचोटि फ्रिडम एन्ड लिबर्टीको रूपमा एउटा नि लिबरेसन भयो कहाँबाट भनेदेखि कुनै वैदेशिक शक्तिबाट होइन आफ्नै शासकबाट लिबरेसन भएको दिन, दिन सार्थ सार्थ हो र चाहिँ जनताले चाहिँ एउटा चाहिने आफ्नो हिसाबले शासन गर्ने मैले यसैमा अलिकति तपाईँलाई कुरा काटेँ भन्नुहोस् यो जसरी आफ्नै बुताले तपाईँले भन्नुभयो यो हरेक परिवर्तनसँगै हामी छिमेकी देशलाई जोडेर हेर्छौँ कि त्यसबेला पनि राजा राणा राजनीतिक दल र रा भारत यो त्रिपक्षीय भनिन्छ तर तर सबैको मिसमास त्यो सम्झौताको उपज थियो त्यसैले नेपालीको बुताले मा मात्रै होइन भनेर क्रिटिकल्ली मानिसहरू त्यसरी पनि प्रस्तुत भएका छन् यो अरू विषय त म जोड्छु तर त्यो त्यो सवालमा मात्रै मैले काउन्टर गर्दाखेरि त हाम्रो जस्तो मुलुकमा र फेरि के छ भनेदेखि सानो मुलुकमा र दुईवटा ठुला देशको बिचमा र हुँदाखेरि कसैको सहयोग र चाहिने भएको होला भन्ने कुरामा त त्यसमा सम्झेह नै भएन र हाम्रो चाहिने त्यो राणा शासनको एक सय चालिस वर्षको स्टेबल अटोक्रेसीबाट डेमोक्रेसीमा आउँदाखेरि त विभिन्न देशको सहयोग पनि लिएको होला विभिन्न देशको परिवर्तन भएको लेसन पनि प्राप्त गरेको होला र त्यसमा चाहिँ तपाईँले यहाँले भने जस्तै राजाको पनि यहाँका पोलिटिकल फोर्सेसहरूको पनि इन्क्लुडिङ इन्डियाको पनि यसमा सहयोग भएको भन्ने कुरा त जगजाहेरै छ त्यो परिवर्तन गर्दाखेरि र त्यो परिवर्तन सात सालको आउँदाखेरि जहाँसम्म कुरो आएको छ नेपाली जनताले आफैले शासन गर्ने जनताले शासन गर्ने डेमोक्रेसी भनेको यहाँले अघि भन्नुभयो जस्तै लोकतन्त्र प्रजातन्त्र गणतन्त्र अनेक किसिमका शब्दहरू छन् त्यसमा के केही फरक छ कि भनेर यहाँको सुरुमा भन्दाखेरि त अङ्ग्रेजीमा त एउटै हो रुल अफ द पिपुललाई नै डेमोक्रेसी भन्छ रुल अफ द इभिल पिपुल भयो भने त्यो डेमोक्रेसी भयो फेरि त्यो प्रजातन्त्र भएन डेमोक्रेसीमा <coughs> यसमा नैमा भयो कि चाहिने सबै पिपुलहरू शासन गर्ने इभिल पिपुलहरू हुन् दुष्ट हुन् भन्ने कुरामा पनि भएको अब होइन तर के छ भने गेटिङ पावर आफूलाई पावर पाउनको लागि अनावश्यक किसिमका चाहिने सपनाहरू पनि बाँड्ने रङ ड्रिमहरू पनि बाँड्ने भएको हुनाले र यसलाई चाहिने मिठो मिठो कुराहरू बोल्ने तर जनतालाई मिसलिड पनि गर्ने भएको हुनाले रुल अफ द इभिल भने पिपुल भनेको पनि हो तर के छ भने समग्रमा मिनिङफुल त मिनिङ गर्दाखेरि अङ्ग्रेजीमा चाहिँ डेमोक्रेसी नै हो लोकतन्त्र भने पनि प्रजातन्त्र भने पनि र नेपालीमा चाहिँ आफ्नो भाषाको हिसाबले कसैले लोकतन्त्र भनेर शब्द राम्रो हो अहिले पछि आएर यो चाहिँ दुई हजार छ तर हामीले अलग अलगमा जस्तो लोकतन्त्र दिवस पनि मनाउँछौँ प्रजातन्त्र दिवस पनि मनाउँछौँ त यसमा अनि गणतन्त्र भनेर पनि हामी त्यसलाई पनि त्यही रूपमा मनाउँछौँ अब यसको तात्विक के सन्देश जान्छ शासकले अथवा रुलरहरूले र राजनीतिक तागतले यो किन अलग अलग किन ढङ्गले यो विदा दिने मानिसलाई त्यो सन्देश प्रवाह यसको तुक यसको पछाडिको कारण के हुन सक्छ भनेदेखि दुई हजार सात सालको परिवर्तन खालि चाहिने पोलिटिकल लिबर्टी र फ्रिडमको लागि मात्रै भयो यसलाई यसरी लिँदाखेरि लिन सकिन्छ र दुई हजार छ पछिको जुन परिवर्तन भयो मोर एडभान्स फर्म अफ डेमोक्रेसीमा नेपालको मैले यहाँको लागि पहिलाको पनि उसमा एपिसोडमा मैले यहाँलाई भनेको थिएँ कि यो चाहिने भनौँ दुई हजार छ सालपछिको र खास गरेर अस्ति सेप्टेम्बरको संविधानको प्रोमोनिकेसनले त एडभान्स फर्म अफ डेमोक्रेसी पनि हामीले प्राप्त गऱ्यौँ तँ भनेको सेकुलरिजम फेडरलिजम पार्लिमेन्ट्री डेमोक्रेसी र रिपब्लिकनिजम भन्दाखेरि यो चाहिँ मोर एडभान्स फर्म अफ डेमोक्रेसीमा हामी छौँ किन भन्दाखेरि अहिले नेपाल चाहिने कुनै किसिमको चाहिने राजनैतिक सङ्कटको मालकालमा मात्रै छैन यसलाई के भन्छ भने डेमोक्रेटिक ट्रान्जिसनमा छौँ हामी र डेमोक्रेटिक ट्रान्सिसन पनि एडभान्स फर्म अफ डेमोक्रेटिक ट्रान्सिसनमा छौँ हिजोको दुई हजार सात सालको परिवर्तन भन्दा अरू अहिलेको चाहिँ मोर एडभान्स फर्ममा चाहिँ हो तर एउटा मैले अलिकति कता कता मलाई जोड्न मन लाग्यो प्रजातन्त्रको जननी भनेर भन्दा हामी बेलायतको उदाहरण दिन्छौँ होइन त्यहाँ त्यो मोनार्की सहितको त्यो प्रजातन्त्रलाई हामी जसरी त्यसलाई एउटा उपमा दिएर उदाहरण दिएर अघि बढ्छौँ नि तर त्यो किन तपाईँले फेरि एडभान्स एज अ रिपब्लिक चाहिँ त्यो एडभान्स भन्नुभयो त्यो कहाँ कहाँ त्यो मेल कसरी नखाएको मैले यस अर्थमा मात्रै जोड्न चाहेँ यहाँले भनेको पनि ठिकै कुरा हो के भनेदेखि अहिले पनि जति पनि एकदम एडभान्स फर्म अफ डेमोक्रेसी छन् त्यसमा मोनार्की नै छ त्यो डेनमार्कको कुरा गर्नुहोस् त जापानको कुरा गर्नुहोस् त्यो नर्वेको कुरा गर्नुहोस् तँ चाहिने भनौँ त्यो कुरा गर्नु यहाँले गर्नु हो भन्दाखेरि अहिले पनि चाहिने मोर एडभान्स फर्म अफ डेमोक्रेसी त पार्लिमेन्ट्री सिस्टम विथ मोनार्की नै छ अस्ट्रेलियाको कुरा गर्नुहोस् त क्यानाडाको कुरा गर्नुहोस् और र अरू किसिमको रिपब्लिक टाइपको चाहिँ डेमोक्रेसी त धेरै अनस्टेबलै छ एउटा अमेरिका मात्रै यस्तो उदाहरण हुनसक्छ जसमा प्रेसिडेन्टियल फर्म अफ डेमोक्रेसी मोर एडभान्स र मोर चाहिँ वर्केबल छ अरू त्यस्तो किसिमको चाहिँ प्रेसिडेन्टियल फर्म अफ डेमोक्रेसी रिपब्लिककोमा चाहिँ त्यति देखिएको छैन त्यसो हुनाले यहाँले भनेको ठिकै हो हामीले चाहिने के छ भनेदेखि अहिले हेर्दाखेरि अहिले भइराखेको हेर्दाखेरि त फर्म अफ गभर्मेन्ट विथ मोनार्की मोर एडभास रूपमा भएको कुरा हो त्यो सात सालको परिवर्तनको कुरा गर्दा नि त्यो सात सालको परिवर्तनका खातिर राजाको अहम भूमिका थियो मुलुक अहिले गणतन्त्रमा प्रवेश गरेको छ यस्तो अवस्थामा त्यो राजाको अहम भूमिका रहेको त्यो परिवर्तनको नाममा निरन्तर चलेको यो प्रजातन्त्र दिवस मनाउनुको के तोक्छ जबकि हामी लोकतन्त्र दिवस पनि मनाउँछौँ गणतन्त्र दिवस पनि मनाउँछौँ भने किन एक अर्थमा त चाहिने राजाको चाहिने कन्ट्रिब्युसन अहिलेको परिवर्तनमा पनि छैन राजाले चाहिने सहृदय रूपमै भनौँ हेर्दाखेरि चाहिँ उनले शासन त छोडे नि त र जनताले तिमी नै चलाएर शासन चलाऊ मैले छोड दिएँ उनी अप्ठ्यारकल त भएन नि सात सालमा जसरी चाहिने किङ त्रिभुवनले प्रजातन्त्र ल्याउनमा मद्दत गरे ज्ञानेन्द्रले चाहिने रिपब्लिकमा फर्ममा जानलाई पनि त मद्दतै गरेँ त्यसमा राजाको भूमिका त अहिले पनि रह खालि के छ भने राजा बिनाको प्रजातन्त्र राजा सहितको प्रजातन्त्रमा नेपालले राजा बिनाको प्रजातन्त्रलाई चाहिँ अङ्गीकार गर्यो यो लोकतन्त्र भन्नु र प्रजातन्त्र भन्नुमा यो अलग अलग हामी जो दिवस मनाउँछौँ नि यो के कुन मनोविज्ञानले काम गरेको छ र हाम्रा नेताहरूले यो दुईवटा अलग अलग दिवसको रूपमा मनाउँछन् यो के अर्थ हो यसको तुक के छ एज अ डेमोक्रेसी डेमोक्रेसीको ठ्याक्कै नेपाली शाब्दिक रूपान्तरण गरिदिनुहोस् त तपाईँ राजनीतिशास्त्री भएको हुनाले तपाईँले बोलेको कुरालाई त्यो एउटा आधिकारिक रूपमा मान्न मान्न चाहेको मैले त्यो त त्यसलाई त सम्बन्ध विशेष गरेर दे डेमोस प्लस कर्सिया भन्छ डेमोक्रे डेमोस भनेको पिपुल कर्सिया भनेको रुल भन्ने कुरा हो त्यो लोकतन्त्र भने पनि जनताकै तन्त्र भनेको प्रजातन्त्र भनेको पनि तन्त्र खालि के सो कसै कसैले के भन्यो भनेदेखि हामी कहाँ राजा नभएको हुनाले अब किन प्रजा राख्यो त राजा भएपछि प्रजा रहन्छ भन्ने किसिमको अर्थमा लोकतन्त्र भन्ने आएको होला जस्तो मलाई लाग्छ किनभने राजालाई किन त्यसमा तानिरहने किसिमको फ्युडल किसिमको पनि होला भनेर भन्ने भनिराखेको हो नत्र भनेदेखि त यो चाहिँ यसमा चाहिँ शब्दैमा धेरै जानुपर्ने अर्थ चाहिँ लाग्दैन यो दुईवटा अलग अलग दिवस मनाउनुको केही तुक छ कि यसलाई कम्बाइन एउटै जोडेर मनाउँदा भन्थ्यो लाग्यो मनाउँदा पनि हुन्थ्यो तर के भयो भनेदेखि जुन अब अहिले हामीहरूको कुरा त नेगोसिएटेड सेटलमेन्ट हो नि त एउटा शक्तिले राजा फाल्ने चाहिने शक्ति पनि यहाँ थियो जुन महाविष्टले चाहिने राजालाई फालेर रिपब्लिक ल्याउने भएको हुनाले सायद यसलाई पनि छुट्टी अस्तित्व दिउँ भन्ने हिसाबले एउटा नेगोसिएटेड सेटलमेन्ट भए बा, मात्रै भएको नत्र भने प्रजातन्त्रको सुरुवात त नाइन्टिन फिफ्टी वानै भएको तपाईँको एउटा राजनीति शास्त्रीको नजरमा प्रजातन्त्र हो चाहिँ के किनभने हामी प्रजातन्त्र लोकतन्त्र यी तमाम कुराहरू स्वतन्त्रतासँग जोडेर हेर्छौँ कि प्रजातन्त्रले दिन खोजेको यो देशका नागरिक अर्थात् हर कोही नागरिक र मुलुकका लागि हो के र हामी कहाँ कस्तो देखिएको छ यो प्राप्त प्रजातन्त्र सात सालदेखि निरन्तरको र बैसठी त्रिसठी पछिको थप प्रजातान्त्रिक हक भन्नुहोस् अथवा जे भन्नु थप अर्को खाले अर्को खाले परिवर्तन भन्नुहोस् न त यो देखिएको छ के जनताका लागि भएको छ के यसको लाभ मुलुकलाई के र नेतृत्वको एउटा क्षमता सबल अथवा उसको क्रियाशीलता कुन रूपमा बुझिनुपर्छ म विश्लेषणात्मक यस्तो शासन व्यवस्था हो त्यसले चाहिने सामाजिक आर्थिक राजनैतिक परिवर्तन ल्याएर ट्रान्सपोर्सन गरेर बेनिफिटिङ टु एभ्रिबडी सबै जनतालाई त्यो किसिमको फाइदा दिने हो सम्पूर्ण फिल्डमा नट ओन्ली इन पोलिटिकलको कुरा मात्रै होइन इकोनोमिक कुरा मात्रै होइन सोसियल कुरामा मात्रै होइन सम्पूर्णलाई चाहिँ बेनिफिटिङ गर्ने हिसाबको उद्देश्य तर अहिले आएर हामीले त्यो चाहिने सात सालदेखिको कुरा गर्नुहोस् अथवा उन्नाइस सय नब्बेपछिको कुरा गर्नुहोस् अथवा गणतन्त्र आएपछि कुरा गर्नुहोस् भन्दाखेरि जनताहरू चाहिँ त्यति बेनिफिट नभइराखेको अवस्था डिस्पाइट चाहिँ थ्योरिटिकल्ली सबै कुरा हामीमा भइराखेको र त्यो पनि अनकम्प्लिकेटेड र स्विफ्टली चेन्ज हुँदाहुँदै पनि त्यो ट्रान्सफर्मेसन नभएको भन्दाखेरि एउटा चाहिने एउटा गोल्डन अपर्च्युनिटिजहरू नेपालका पोलिटिकल पार्टीहरूले अथवा त्यसभित्र पोलिटिकल पार्टी, पार्टी भन्ने बित्तिकै नेताहरू आउँछन् तिनीहरूले त्यहाँनिर सोसाइटीलाई ट्रान्सफर गर्न नसकेको अवस्था हो भएको छैन ट्रान्सफर्मेसन थ्योरेटिकल्ली सबै गुडै छ त्यसमा त्यति खोट लाउनु पर्ने कुरा छैन कम्मी कुन्छ हुनसक्छ नथिङ इज पर्फेक्ट अब कहीँ पनि पर्फेक्ट हुन सक्दैन त्यसले चाहिने एड्रेस गरेन जनताका आर्थिक सामाजिक राजनैतिक र अन्य चाहिँ एस्पेक्टहरूलाई सम्बन्ध त्यो त्यो किन गर्न गर्न नसके के संसारमा गर्न सक्ने प्रजातन्त्र जहाँ जहाँ छ होइन त्यहाँका शासकहरूले गर्न सक्ने हाम्राले चाहिँ गर्न नसक्ने के को हो एउटा त चाहिने अब पोलिटिकल साइन्सको कुरा गर्दाखेरि त चाहिँ स्टेटमेन्टिप लिडरसिप भएन भनेर भन्न सकिएला अथवा अर्को शब्दमा भन्दाखेरि बुद्धि शब्दमा कुनै डार्लिङ लिडर पनि यहाँ भएन त्यसरी पनि भन्न सकिएला किनभने यहाँ नेल्सन भन्डेला पनि जन्मेनन् हाबले पनि जान्दैनन् देन्जिया पनि जन्मेनन् किनभने <Coughs> के देखियो भनेदेखि अहिले नहुन सक्नेमा मोर देन वान पाथ टु डेमोक्रेसी पनि हो एउटा पाठभन्दा बढी डेमोक्रेसी यसरी पनि डेमोक्रेसी प्राप्त गर्न सक्ने गरिन्छ अहिले भइराखेको जुन छ ट्रेडिसनल कन्भेन्सनल सिस्टमबाट अरूबाट पनि सकिन्छ भन्ने किसिमको अर अहिले पनि अघि भर्खरै मैले भने मोर देन वान पाठ टू डेमोक्रेसीको भएको हुनाले पनि त्यसले चाहिने एड्रेस गर्न नसकेको होला अहिले पनि त्यो प्रजातन्त्रको नि जुन हुन्छ के हुन, जुन हुन, अरे गर्नुपर्ने हो जुन जुन संस्थागत विकास हुनुपर्ने हो त्यसमा पनि अरू पनि कन्ट्याक्स होस् यो किसिमको झगडा भइराखेको अथवा मिस्ट्रस्ट भइराखेको एउटा चाहिँ नि त्यो वातावरण पनि त्यति हस्पिटेबल नभइराखेको अवस्था हो अनि सर्भाइभ गर्न सक्छ त यस्तो अवस्था किनभने सङ्क्रमणकालीन अवस्था भनेर नेताहरू सुविधा हामीले प्राप्त गर्नुपर्छ भनेर निरन्तर दाबी गर्छन् कि यो त बडा लामो समय भयो लगभग परिवर्तन भएको दस वर्ष भयो यो गणतन्त्रतर्फ मुलुक उन्मुख भएको परिवर्तनले दस वर्ष पार गर्यो हिजोका दिनमा पञ्चायतलाई सम्पूर्ण हामी धेरै कुरा गर्न सक्थ्यौँ पञ्चायतलाई पञ्चायतले हामीलाई बर्बाद गर्यो भनेर काङ्ग्रेसका कम्युनिस्टका नेताहरू बारम्बार त्यो उद्घोष गर्थे त्यो पञ्चायत जत्तिकै शासन त लगभग सत्ताइस वर्ष त हामी कहाँ यो हामीले नै स्वीकारेको प्रजातन्त्र अर्थात् सम्पूर्ण रूपले स्वतन्त्रताका सम्पूर्ण सुविधा हामीलाई प्राप्त भएको त्यो ढङ्गको प्राप्त भएको हामीलाई त्यो अवस्था भइसकेछ अब त्यो प्रजा त्यो पञ्चायतलाई गाली गर्ने ठाउँ पनि रहेन यो सुविधा नेताहरूले कहिलेसम्म पाउन सक्नुपर्छ त्यो त पाउनै हुँदैन थियो यो लामो समय भयो यहाँले भने ठिक हो तिस वर्ष पञ्चायतले शासन गर्यो झन्डै तिस वर्ष चाहिने अहिलेको लोकतन्त्र बन्नुहोस् अथवा प्रजातन्त्रले शासन गरेको अवस्थामा पुरानोलाई गाली गर्नु त कुनै किसिमको तुकै रहेन अब यिनीहरूले के छ भने नेताहरूले चाहिँ नि अघि नै मैले भने कि त्यो चाहिँ यसलाई संस्थागत विकास गर्नै सकेनन् अब शासनकै अवस्था गर्दाखेरि त के छ भने उन्नाइस सय उन्साठीमा पनि काङ्ग्रेसले नै एउटा अपर्च्युनिटी पाएको थियो नेपाललाई ट्रान्सफर गर्नलाई तँ भएन गर्न सकेन पञ्चायत आयो फेरि पनि काङ्ग्रेसले नै चाहिने उन्नाइस सय नाइन्टिन नाइन्टी वानमा पनि बहुमतको सरकार चाहिने गठन गरेर त्यसलाई ट्रान्सफर गर्ने अवस्था थियो त्यस्तो किसिमको र जसको अपोजिसन पनि त्यति इनहस्पिटेबल थिएन त्यो जुन ए, ए एमआलए कम्युनिस्ट पार्टीहरू थियो त्यहाँ भएन त्यो त्यहाँ जानु पर्थ्यो भन्दाखेरि त यो त चाहिँ इन्कम्पिटेन्सी लिडर्सको इन्कम्पिटेन्सीबाट नै हो तर दुर्भाग्य फेरि तपाईँले जसरी इङ्गित गर्नु फेरि अहिले पनि काङ्ग्रेस नै सबभन्दा ठुलो पार्टी छ निरन्तर छ सा पन्ध्र सालदेखि सत्र साल, साल पनि उसको एकलौटी थियो दुई तिहाई बहुमत उसलाई प्राप्त थियो छयालिसको परिवर्तन पश्चातको प्रथम निर्वाचनमा उसलाई बहुमत प्राप्त हो अडचालिसको निर्वाचनमा र अहिले पनि सबभन्दा ठुलो पार्टीको रूपमा संसदमा उही छ अनि परिवर्तन को नाममा उसलाई बरा बारम्बार जो अवसर जनताले प्रदान गरेको छ तर जनतालाई त्यसको लाभ भइरहेछ नि भयो क्या त अब यस्तो रहेछ मलाई यसो कहिले कहिले कस्तो लाग्छ भन्नुहुन्छ जीवराम जीवान कि कांग्रेस पार्टी राम्रो मान्छे नराम्रो हुन् कि जस्तो लाग्छ कहिले कहिले मलाई कि हुनेसके एक्सेप्सन त हुन्छ नि अब र कम्युनिस्टहरूको चाहिँ नि यसो हेर्दाखेरि पार्टी नराम्रो कहिले कहिले त्यहाँ मान्छे राम्रो देखिएका हुन् कि यसो रफली विचार गर्दाखेरि भन्दाखेरि त को चाहिँ प्रति जनताको चाहिँ मह हुनु स्वाभाविक हो किनभने इट्स ए लिबरल पार्टी कमिटेट टू डेमोक्रेसीको कमिटेड हो यसले किसिमको चाहिँ पूर्वमा जस्तो किसिमको चाहिँ क्रियाकलाप गरे पनि हतियार उठाए पनि जे उठाए पनि अब अहिले आउँदाखेरि के छ भने त्यसबाट चाहिने एउटा पिसफुल पार्टीको रूपमा भएको हुनाले यसको चाहिँ नि जनताको मोह हुनु त्यसमा स्वाभाविकै मान्न सकियो तर लिडर्सहरू खराब भयो नि त तर एउटा बताइदिनुहोस् त फेरि यो बडा अलिक कन्ट्राडिक्ट जस्तो देखियो कि जनताले मत चाहिँ कम्युनिस्टलाई बढ्ता कास्ट गरेको छ क्या चाहे त्यो एमाले हँसिया र हथौडा जसले झन्डा बोकेको छ एमाले छ ए माओवादी छ माले छ संयुक्त छ नेमकिपा छ जे जे नाममा जे जे कम्युनिस्टहरू छन् कोही त अझ संविधान यो संविधान सभाभन्दा बाहिर पनि छन् समग्रमा भन्दा कम्युनिस्टहरूलाई बढ्ता रुचाएको देखिन्छ कि पार्टी ठुलो काङ्ग्रेस भएको छ अहिले त्योभन्दा अगाडि त सानो पनि दोस्रो पार्टीमा पनि झरेको थियो त यो चाहिँ फेरि अलिक कन्ट्राटिक जस्तो होइन यसमा त के छ भने एक किसिमको एक्स पपुलिजम भन्छ कि अन्तहीन अब विवेक शून्य लोकप्रियता भन्छ एक किसिमको त्यो पपुल्यारिटीमा पनि काम गरिराखेको हो र मैले भने ठिक हो मेरो अहिले त अङ्क त मलाई थाहा छैन तर मेबी मोर देन सिक्सटी पर्सेन्ट लगभग आइरहेको छ त्यसो भने त्यो पाउनमा एउटा चाहिँ त के छ भने नेपालको सामाजिक आर्थिक परिवेश एउटा र भन्नाको मतलब अनइक्वेल सोसाइटी छ त्यसमा हामीले ल हामीले परिवर्तन गर्नु तिमीलाई बराबर बनाउँछौँ अथवा तिमीहरूको चाहिने उन्नति गर्छौँ हामी यसरी भयो भन्ने किसिमकोबाट एउटा किसिमको एउटा इल्युजन अथवा एउटा किसिमको चाहिने सपना दिएर पनि मान्छेहरूले भोट दिइराखेर हुन सक्छन् तर समस्या दुइटैमा छ काङ्ग्रेस पार्टी राम्रो हुँदै पनि लिडरसिप त्यो चाहिने स्ट्रङ अथवा स्टेबल लिडरसिप अथवा चाहिने डिटर्माइन्ड लिडरसिप नभएको अवस्था छ भने कम्युनिस्टहरूको के छ भन्नुहुन्छ भनेदेखि बेसिकली संसारकै हो त्यो चाहिने इम्युनाइजेसन गर्दैन त्यसलाई चाहिने सङ्घीय कारणको नै पार्टी च्याप्टरहरू गठन गरेर त्यसलाई कब्जा गर्ने हिसाबको मात्रै भएको हुनाले पनि त्यो भइराखेको हो र भोट त जनताले दिएको त एउटा सामाजिक र आर आर्थिक हिसाबले चाहिँ मोर नि फेभरेबल हुने कि कम्युनिस्टहरू काङ्ग्रेसहरूभन्दा भन्ने हिसाबले आइराखेको होला तर अब के त हामी सर्भाइभ गर्न सक्छौँ त यसो सरस्वती हेर्दाखेरि युवा जनशक्ति यसरी पलायन भएको छ संसारमा जुन रूपमा मानिसले जुन सुविधा प्राप्त गरिरहेको छ जुन उन्नति पथमा उन्मुख छन् हाम्रा नागरिक सबभन्दा कन्तबिजुक हाबीगत अवस्थाबाट गुज्रिरहेका छन् दैनिक पन्ध्र सयभन्दा बढ्ता युवा युवतीहरू विदेश खाडीका मुलुक या ब्रेन र ड्रेन कम्प्लिट बाहिर जाने यो क्रम बढोत्तरीमा छ अनि हाम्रो अवस्था यो छ हामी कुरा गर्छौँ प्रजातन्त्रको हामी कुरा गर्छौँ लोकतन्त्रको संसारको सबभन्दा हाम्रो उत्कृष्ट प्रजातान्त्रिक हक अधिकार लोकतान्त्रिक हक अधिकार दुनियाँ कुरा हामी मानव अधिकारको कुरा गर्छौँ अनि जनताको जीवनस्तर दैनिक समाप्त हुँदै जाने गुजाराको अभाव रहने अनि मानव व्यवहार पनि काहीँ नहुने भ्रष्टहरूको कम्प्लिट एउटा कब्जामा मुलुक जाँदै डे टु डे त्यसरी पकड उनीहरूले गर्दै गएको देखिन्छ अनि राजनीतिका नाममा कमाइ खाने एउटा अखडा त्यस्तो हुँदै गएको छ अब एउटा राजनीति शास्त्रीको चचुले यो अवस्थालाई चाहिँ कसरी हेरिनुपर्छ किनभने म आम दर्शकलाई आज प्रजातन्त्र दिवस हजुर यस सन्दर्भमा कमसेकम यो पनि बुझुन् आम नागरिकले हामी कुन खालको प्रजातान्त्रिक हक अधिकार र अभ्यास हामी गरिरहेछौँ र कस्ता मानिसलाई हामी नायक बनाएर हिँडिरहेछौँ र यो हो के अब यस्तो भयो के भनेदेखि चाहिँ अब तपाईँले चाहिँ भनेको कुरामा मेरो कुनै किसिमको चाहिँ नि डिस्प्युट हुने अथवा डिसएग्री हुने अवस्था रहेन अब तपाईँको रहे चाहिँ निश्चित रूपमा सिचुएसन चाहिँ धेरै फ्रस्ट्रेटिङै सिचुएसन छ त्यसले त्यो सिचुएसन भोलि बिहान अलिक काउन्टर प्रोडक्टिभ पनि हुन सक्ने अवस्था पनि छ त्यो पनि छ तर हामीसित विकल्प पनि धेरै कम नै छन् फेरि के भने तपाईँले अर्को किसिमको व्यवस्थामा जाने अर्को किसिमको चाहिने परिवर्तन खोज्ने पनि त्यसले पनि अरू अनिष्ट निम्ताउने कुरा होला अब के भनेदेखि अब त सचाउन त यिनी लिडरहरूलाई नै यिनी पार्टीहरूलाई नै सच्याउनु पर्ने अवस्था रहन्छ जनताको पनि सिभिल सोसाइटीको पनि मिडियाको पनि इन्टेलेक्चुअल्सको पनि तर के भयो भनेदेखि चाहिँ हामी त्यहाँ चाहिँ धेरै साँचो बोल्ने र धेरै चाहिने के छ भने आफूले गरेका गल्तीहरूलाई स्वीकार नगर्ने अवस्था एउटा रह्यो भने अलिकति डजी एप्रो एप्रोचहरू पोलिटिकल लिडर्सहरूको पुरा बराबर चाहिँ कुरोटे र बराबर कुरा फेरि रहने र चाहिने आफ्नो किसिमको कुनै निश्चित गन्तव्यको रूपमा लिएर पार्टीहरू पनि नहेरिराखेको अवस्था हो अहिले त सचाउने नै यिनलाई पऱ्यो तपाईँको चाहिँ यिनै पार्टीलाई सचाउनु पऱ्यो र सचिएको पनि छन् व्यक्ति छ नि व्यक्ति खराब छ अयोग्य छ भने त्यो एज सबै सिस्टमको हामी कुरा गरौँ सिस्टमले त आफै केही गर्दैन त्यो जीव आत्मा जुन जीवित छ प्राणी त्यसले चाहिँ केही गरिरहेछ भने त्यसैले बिगारिरहेछ भने अनि यो सिस्टम कसरी सर्भाइभ गर्न सक्छ होइन यस्तो डेमोक्रेसी भनेको त धेरै ठुलो कुरा रहेछ जस्तो लाग्छ रामजी मलाई यसले जम्मै कुराको डाइजेस्ट गर्दोरहेछ विगतको यहाँले अघि भने जस्तै दस वर्षको कुरा गर्दाखेरि पनि मास मर्डरलाई पनि प्रधानमन्त्री बनायो भने यो डेमोक्रेसी सिस्टमले त्यसले डाइजेस्ट गर्यो हिजो पञ्चायत व्यवस्था त सम्भव थिएन त्यहाँभन्दा अगाडिको राणा शासन त सम्भव त थिएन नि यहाँ धेरै किसिमका प्रयोगहरू भए भन्दाखेरि हाल अब त्यस्तालाई पनि प्रधानमन्त्री बनाए अब हामीले भर्खरैको उदाहरण देखिराखेकै हो र के छ भने फेरि ती चाहिने जुन जुन गन्तव्य लिएर जुन किसिमको चाहिने एकाधिकार अथवा मोनोपोली चाहिने भने चाहिने राजनीति एउटा भनौँ कम्युनिस्टको कोरोनेसन गर्नेमा गइराखेको चाहिने जाने राजनीति शक्तिहरूलाई पनि त अहिले आएको चाहिने एउटा कम्पिटेटिभ पोलिटिकल सिस्टममा त ल्याए नि यो चाहिँ त्यति सहिलो कुरा पनि थिएन नि त्यो छोटै समयमा आयो ठिक छ यो दुर्भाग्यको कुरा हो नाइन्टिन नाइन्टी सिक्समा एउटा गुरुहरूले यो सम्पूर्ण अर्कै किसिमको चाहिँ शासन व्यवस्थामा गए तर दस वर्षपछि उनीहरूले पनि एउटा यो त रियलाइज गर्न आए कि अब यो त बाटो रहेनछ अब यो के छ भने यो चाहिँ एउटा एउटा किसिमको क्रिमिनल आइडियोलोजी एउटा टेरोरिस्ट आइडियोलोजी लिएर बस्ने अवस्था रहेन अब संसार धेरै परिवर्तन भइसकेको छ हामी कम्पिटिसनमै जान पर्छ जनताको मनै जित्नुपर्छ भनेर त चुनावमा भाग लिए र त्यो चुनावमा दुई हजार आठ सालको चाहिने संविधान सभाको चुनावमा पनि भाग लिए त्यो शक्तिले चाहिँ दुई हजार तेह्रको उसमा पनि भाग लिएर त एउटा प्रक्रियामा त आयो नि त्यो प्रक्रियामा आउने आए आएको आएकोलाई पनि हामीले त्यसलाई उपलब्धि ठान्नु तर तत्काल त्यो परिस्थिति झन्ने त्यो उपयोग मात्रै हो कि अनि भोलि अर्को ठाउँमा भोलि परिस्थिति अनुकूल हुनासाथ ज्यापै जम्प गर्ने त्यो अवस्थामा जाने त्यो सम्भावना त्यो पक्ष जसलाई तपाईँले इङ्गित गरिरहनु भएको छ त्यो सम्भावना छ कि छैन तपाईँले चाहिने त्यसमा डेलिभर गर्नु भएन प्रजातन्त्रले अहिले भइरहेको प्रजातन्त्र डेलिभर गरेर जनताका आवश्यकता तिनीहरू एक किसिमले हेर्दाखेरि त यो चाहिँ पोलिटिकल सिस्टम भनेको कस्तो पनि रहेछ भनेदेखि जनताका कुराहरू एड्रेस भयो भने नि त्यो जस्तो किसिमको शासन व्यवस्था भए पनि मान्छेले त्यसलाई स्वीकार गर्दो रहेछ त्यो नहुने बित्तिकै त पिपुल त रिभोर्स गरिए त्यसले परिवर्तन खोज्छ यहाँले भनेको कुरा हो परिवर्तन फेरि खोल्न सक्ला तर त्यसको कुरामा त के हो भन्नुहुन्छ भने जुन शासन व्यवस्था गरिराखेका छन् तिनले त्यो कुरालाई त हेर्न राखेकै होला नि किन हामी जान्ने उनीहरू नजान्ने पनि किन भन्ने हो र किनभनेदेखि उनीहरूले पनि यत्रो चाहिने सङ्घर्ष गरिराखेका र उनीहरू भोलि बिहान पनि के छ भनेदेखि आफ्नो सानो शासनमा बसिराख्ने भने त जनताका कुराहरू त एड्रेस गर्लान् होइन जो मानिसले एड्रेस गर्लान् भन्ने जो तपाईँले अपेक्षा गरिरहनु भएको छ एउटा राजनीतिक शास्त्रको प्राध्यापक यी मानिस विगत लामो समयदेखि तिसौँ वर्षदेखि रुलरको रूपमा स्थापित छन् तपाईँ अहिले पनि काङ्ग्रेसमा हेर्नुहोस् त्यही मानिस जो नहीं। नहीं नहीं टेस्टेड मानिसहरू फेरि पनि पार्टी सब्जा गर्ने हिसाब किताबमा छन् त्यसको विकल्प छँदै छैन त्यहाँ देखिँदैन त्यो काङ्ग्रेसमा एमालेमा एउटा असफल भयो भने फेरि त्यही टेस्टेड असफल मानिस त्यही नै फेरि प्रयत्नमा लागिरहेछ र त्यसको पनि विकल्प देखिँदैन माओवादीमा पनि तपाईँ त्यही देख्नुहुन्छ पञ्चहरूमा पनि त्यही देख्नुहुन्छ भनेपछि त मुलुकमा त त्यही टेस्टेड अयोग्य देखिएको अयोग्य यो मेरो तर्फबाट पनि घोषणा गरिराखे होइन देखिएको टेस्टेड मानिसहरू नै फेरि पनि त्यो प्रयत्न गरिरहेछन् भनेपछि त हाम्रो त अभिगत डे टु डे कस्तो त अवस्था एक्ज्याक्टली त्यो हो कि त्यो त्यो तँ हुँदै पनि अब एउटा के रहेछ भनेदेखि त्यो मान्छेले अघि भने त्यो सहजमा स्वीकार गरिदिएर तपाईँको चाहिँ नि ठ्याक्ने जनताका कुराहरू एड्रेस गर्नतिर गइदिएको भएदेखि त यहाँले हामीले अहिले कुरा गर्नै पर्ने थिएन होला र हामी यहाँ कुरा गर्न परेको भनेको पनि के हो भनेदेखि केही चाहिँ तिनीहरू को चाहिँ अवस्थालाई हामीले हाइलाइट पनि गर्ने कुरा होला त्यो गर्नलाई पनि हामी यहाँ बसिराखेको होला तर के भनेदेखि चाहिँ यिनीहरू परिवर्तनै भएका छैनन् अथवा परिवर्तनै हुँदैनन् भन्ने कुराको चाहिँ नि त मैले त्यस्तो किसिमको चाहिँ आशा राख्दिनँ क्रमशः परिवर्तित हुँदै जाने सम्भावना तपाईँ देख्नुहुन्छ त्यो के आधारमा कि उनीहरू आफैले चाहिँ ए चेत्ने हो कि ए हामीले त मिस्टेक गरेछौँ गलत गर्दै रहेछौँ भनेर चेतिने कि जनताले गलत्या र घोक्रा त्यो ठाउँमा पुर्याउने बाध्य पार्छ होइन त्यो त के छ भने अहिले आएको जो रुल्स अफ द पोलिटिकल गेम जसलाई हामी संविधान भन्छौँ त्यो त आए नि त त्यो त डेमोक्रेटिकै छैन यी सबै चाहिँ नि यहाँले भनेका अघि चाहिँ एक्सट्रिमिस्ट फोर्सेसहरू राइटका कहाँ अस्ति पनि मैले यहाँ पहिला पनि भनेको थिएँ त्यत्रो चाहिने फर राइटिस्टहरूको कमल थापाको पार्टी पनि यहाँ छ उहाँ एउटा चा। महत्त्वपूर्ण चाहिने उस विभागमै छ चा। अरू चाहिने के छ भनेदेखि त्यत्रो दस वर्षको जनआन्दोलन गरेको चाहिने मलाई माओवादी पनि त्यस सत्तैमै छ अहिले सत्तैमा साझेदार गरिराखेकै छ भाग लिएकै छ भन्दाखेरि त ठुला लेफ्ट एक्स्ट्रिमिस्ट र राइट एक्ट्रिमिस्ट त अहिले यसमा आइराखेकै छन् नि भन्दाखेरि त परिवर्तन त देखिन्छ नि होइन परिवर्तनै देखिएको छैन भन्दा छैन अब केही मान्छेहरू अझै पनि बाहिर छन् तर कतिपयले यसमा क्रिटिकल्ली प्रस्तुत हुँदा नि यो सिद्धान्तहीन गठबन्धन अपवित्र भन्छ नि हिजो काङ्ग्रेस र एक्सट्रिम माओवादीहरूको गठबन्धनलाई त्यही भनियो काङ्ग्रेस कम्युनिस्टको गठबन्धनलाई पनि त्यही रूपमा व्याख्या गरिहाल्थ्यो यो अहिलेको त झन् अपवित्र हिन्दू राष्ट्र चाहने संहिताको कम्प्लिट विरोध गर्ने अनि कुनै न कुनै रूपको राजा चाहने कमल थापा कम्प्लिट संहिताको विरोध गर्ने चित्रबहादुर केसी र घोर रूपमा यो सिस्टमलाई यो कामै नलाग्ने बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने अखडा भन्ने प्रचण्ड अनि नेकपा एमाले लामो समयदेखि अभ्यस्त हुँदै आएको भन्न चाहिँ कम्युनिस्ट भन्ने तर यही सिस्टममा राजपाठ गर्ने त्यस्तो पनि यहाँ छ अनि काङ्ग्रेससँगको सहयात्रा पनि निरन्तर फेरि यसरी हेर्दा झन् त अपवित्र अराजनीतिक र यो त कुनै न कुनै रूपमा यो त कुनै प्रजातन्त्रको अथवा एउटा सिद्धान्तहीनहरूको गठबन्धन भयो नि जन, त झन् झन् नराम्रो भएन अब यो चाहिँ पार्टीका आफ्ना आफ्नै किसिमका छैन सिद्धान्त र उद्देश्यहरू थिए होला हिजो र अझै भोलि पनि होला नि त्यो बेग्लै छुट्टै कुरा चाहिँ यहाँले भने ठिक हो संविधान त सबै मिलेर बनाएँ नि फेरि यो चाहिँ मैले आइराखेको जुन संविधानको मैले भनेर त त्यो कसैको नि भएन नि सबैले मिलेर बनाएछन् मेरो पनि पुरा होइन उस पनि होइन माइलो काइलो साइलो त ओनरसिप यिनी सबैले लिएकै भन्छु मैले किनभने अब त्यसरी त मैले अलिक व्याख्या नगरौँला ओनरसिप त यो संविधानको जसले बनाए जुन सत्तामा छन् तिनीहरू सबै संविधान बनाएको हुनाले तिनीहरूले ओनरसिप लिन्छन् नै जस्तो लाग्छ लिएका पनि छन् तर छन् पनि होला अब त्यो आफ्नो एजेन्डाहरू भोलि बिहान आउने एजेन्डाहरूको लागि त अहिले नै मैले केही फोरकास्ट गर्न सक्दिनँ म त्यस्तो ज्योतिषी पनि होइन तर अहिलेको चाहिने जुनमा आइराखेको छ त्यसले त एउटा चाहिने डेमोक्रेटिक कन्स्ट्रिब्युसन एउटा रुल्स अफ द गेमभित्र त त्यहाँ पसेका छन् केही मान्छेहरू असन्तुष्ट छन् केही पोलिटिकल फोर्सेसहरू पनि आउटसाइडमै छन् कसैले त अहिले एजुकेसनमै गरेँ पचास साठीजना मान्छेहरू पनि मारे त्यो आन्दोलनमा यो संविधानबाट चित्त नबुझाएर त्यो त स्वाभाविक हो र कुरा कस्तो हुँदो रहेछ जीवरामजी भने एउटा अथोरिटियन सिस्टम अथवा एटोक्रेसी स्टेबल अटोक्रेसीको परिवर्तन र पोस्ट चाहिँ चाहिने कन्फ्लिक्टको नि परिवर्तनमा फरक हुँदो रहेछ अथोरिटियन सिस्टमको नि स्टेबल अथोरिटियन सिस्टमको चेन्ज हुँदाखेरि चाहिँ त्यति छोटो समस्या नहुँदो रहेछन् यो कन्फ्लिक्ट पछिको परिवर्तनमा के हुँदो रहेछ भने धेरै इस्युहरू अलिक झगडालु किसिमका चाहिँ नि इस्युहरू पनि रहेछन् त्यो सिचुएसन पनि त्यति हस्पिटेबल हुँदोरहेछ त्यो संसारको हाम्रो नेपालको मात्रै होइन त्यो किसिमको चाहिने अवस्था हो अहिले जस्तो भन्नुहोस् न यहाँले भन्न खोजेको कसैलाई अहिले भएको फेडरलिज्मले मन परेन त्यसमा सीमाङ्कन नामाङ्कनका कुराहरू आइराखेका होला र कसैलाई चाहिने यो चाहिने यो नै राम्रै थिएन म त त्यसै बसिरहेको भने यहाँले भनेपछि चित्रबहादुर केसीजीहरू पनि त्यहाँ होलान् तर बुन्द कसरी पऱ्यो भने त्यो फेडरलिज्मलाई चित्त नबुझाउने गुरुवरले पनि अलिकति नबुझे जस्तो मलाई लाग्छ किनभने त्यो सीमाङ्कन नामाङ्कन त्यति महत्त्वपूर्ण कुरा हो जस्तो लाग्दैन मलाई तर हो, बने बने हो।, बने बने हो।, हो के हो भन्नुहुन्छ भने फेडरलिज्म भनेको पनि आइडेन्टिटीको कुरा हो त्यो भनेको पनि इन्क्लुसिभ डेभलपमेन्टको कुरा हो त्यो भनेको पनि डिभोल्युसन अफ द पावर हो त्यसरी फेडरलिज्मलाई तपाईँले हेर्नुभयो भनेदेखि धेरै ठुलो समस्या नहोला अरू कुराहरू तफसिलकै कुराहरू होलान् त्यो मिल्न सक्ने कुराहरू नै होलान् किनभने यहाँले भने जस्तै कुरा के हो भनेदेखि म केमा स्वीकार्छु भने त्यसबारेमा मूल कुरामा छलफलै भएको छैन कस्तो किसिमको फेडरलिज्म हुने त्यसको चाहिँ पोलिटिकल इकोनोमिक सोसियल राइट्सहरू त फेडरलिज्मको कस्तो किसिमको हुनुपर्ने हुने हो त्यसले कसरी चाहिने मुलुकको चाहिने एउटा इन्क्लुसिभ डेभलपमेन्ट गर्छ भन्नेमा छलफल नभइकन खालि चाहिने अलिकति सतै रूपमा अथवा सिमागन्ना वनखन्ना अल्झेर मात्रै हो कि अथवा मैले नबुझेको पनि हुनसक्छ त्यसमा अलिकति असन्तुष्टि आयो तर के भनेदेखि अहिले जुन किसिमको प्राप्त भएको छ मैले अस्ति पनि पहिला पनि यहाँसित कुरा गर्दाखेरि भने त्यो आफैमा पनि ठुलो प्रोग्रेसिभ चाहिँ एचिभमेन्ट हो हो त्यसलाई संस्थागत गर्नलाई त फेरि कुरा कहाँ आउँछ भनेदेखि त्यस्तै किसिमको लिडरसिप चाहियो त्यो लिडरसिप पनि यङ जेनेरेसनल लिडरसिप चाहियो यहाँले भने जस्तै अहिले पनि त्यो यङ जेनेरेसन लिडरसिपहरू आउने छन्द देखिएन भने टेस्टेटै मान्छे काङ्ग्रेसमा आउने भोलि बिहान नेतृत्व पनि त्यस्तै पुरानो र एक किसिमको पोल्युटेड लिडरसिप आउने भोलि बिहान एमआलएमा पनि त्यस्तै किसिमको लिडरसिप आउने माओवादीमा पनि त्यस्तै किसिमको आउने त छ तर त्यसैमा हर्स किन खाइराख्ने र किनभने ठुलो जनसङ्ख्याहरूकोमा ठुलो चाहिँ युवा गुरुहरूको ठुलो स्वरूप पनि यसमा है यो परिवर्तन हुनुपर्छ भन्ने त लागिरहेका छन् त्यो सम्भावना तपाईँ देख्नुहुन्छ नयाँ खाले पुस्ता नयाँ पुस्ता जो परिवर्तन कामी छन् जो मुलुक र जनताका लागि दिलो ज्यान दिने खालको त्यस्ता मानिसले भोलि पार्टीमा कब्जा गर्ने अथवा त्यसले नेतृत्व प्रदान गर्ने तपाईँ सम्भावना देख्नुहुन्छ अहिले चाहिँ नि आइराखेको नदिँदाखेरि त त्यस्तो किसिमको मलाई पनि अलिकति चाहिँ नि अलिकति फ्रस्ट्रेटिङ जस्तो लाग्छ तपाईँको त्यो नआउने हो कि अझ चार वर्ष किनभने कतिपय मानिस नि बोरु हिजोका बुढा नेताहरू ती चाहिँ स्वतन्त्रता खातिर प्रजातन्त्रका खातिर भनेर अब इन्डियादेखि नै सिक्दै आएका लागि परेका थिए तर जो नयाँ पुस्ता छ चा, यो चाहिँ थर्ड बेन्चवाला पोलिटिक्समा आयो त्यसैले यसले त झन् बर्बाद गर्छ है भन्ने त्यस्तो आलोचनात्मक ढङ्गले पनि हेरिरहेछन् कि जो तपाईँ युवा नेता भनेर भन्नुहुन्छ त्यो काहीँ न काहीँ त्यो असफल भएर फ्रस्ट्रेट भएर रा, त्यो राजनीतिमा होमिएको भन्ने दृष्टिकोण राख्ने मानिसहरू पनि छन् त्यस कारणले मैले त्यो भने के किनभने त्यो क्वालिटीको मानिस पोलिटिक्समा आएन के त्यो चाहिँ कि बाहिर गएको छ कि कतै न कतै जाहिर खाएको छ या कुनै व्यवसाय काम गरिरहेको छ त्यो ढङ्गले मानिस भन्छन् होइन यो के रहेछ भनेदेखि त्यो एकदमै यङ जेनेरेसन र पनि नआउने पनि स्वाभाविकै हो धेरैजसो विकसित देशहरूमा पनि तप्ताका ग्रुपहरू धेरै नआएको पनि देख्यो किनभने पोलिटिक्स गर्ने उनीहरूकै हो जिम्मा हो हामीले अरू किसिमले पनि परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एडभान्स फर्म अफ डेमोक्रेसी भएको टाइममा जापानको कुरा गर्नुहोस् अमेरिकाको कुरा गर्नुहोस् चियाको कुरा गर्नुहोस् बेलायतको कुरा गर्नु तल त आउनन् हाम्रो जस्तो देशमा चाहिने के छ भने अहिले पनि एक किसिमको डेमोक्रेटिक ट्रान्जिसन भएको जुन अवस्था छ त्यसमा चाहिने यसलाई चाहिने अलिकति चाहिने अलिकति पुस गर्नलाई अलिकति चाहिने यस पुस्कलाई नयाँ लिडरसिप त आउनु पर्ने हो यङ आउ जेनेरेसन आउनु पर्ने हो किनभने यहाँले भनेकै जस्तै ती टेस्टेड लिडर्सहरूबाट आशा गर्ने काम त कमै छ त्यो पक्का हो तर अब अहिले नदेखि राखेको होला तर के छ भने पोलिटिक्स भनेको त कुरा के हो भने एक्कासी पनि त्यो के छ भने एउटा मोमेन्टम आउन सक्ला त्यो ट्रान्जेसनको नाममा कहिलेसम्म एक्सक्युज पाउन सक्ने अवस्था हुन्छ कहिलेसम्म मानिसले कुर्ला यो समग्र अवस्था जो व्यविचार जो अस अस्तव्यस्त अवस्था छ चा, डेलिभरी छैन सम्पूर्ण रूपले मान्छे त तहस नस्छ नि एकदम फ्रस्ट्रेट छ यो कहिलेसम्ममा ए मानिसले कुर्न सक्ने अवस्था र त्यो कुर्न सकेन भने त्यसपछि के हुन्छ यो कुरा हो अघि पनि मैले भन्छु फेरि पनि रिपिट गर्छु के छ भने अहिले यसो गभर्मेन्टको काम हेर्दाखेरि सेन्ट्रल गभर्मेन्टको काम हेर्दाखेरि नगरपालिकाले त्यसले गर्ने जस्तो कामहरू छ पानी बत्ती बिजुली साधारण चाहिने बाटोघाटो बस यस्तो यस्तैमा सरकार अलमिल अल्मिलिराखेको अवस्था छ त्यसले गर्दाखेरि के चाहिँ यो चाहिँ ठुलो किसिमको इन्स्टिट्युसनल ट्रान्सफर्मेसन होला छिटो भन्ने कुरामा त म पनि त्यति अलिकति डाउटै छु अनि त्यो ढिलो भयो भने होइन यही रूपमा रहिरहन्छ यही रूपमा मुलुक रहन सक्छ यही राजनीतिक अवस्थामा रहँदै के हुन्छ होइन अब यस्तोमा त्यो त त्यस्तो त्यस्तो किसिमको अप चाहिँ अप्रिय कुरा पनि म गर्न चाहन्न धेरै लामो समयसम्म जाँदाखेरि त जे पनि हुनसक्ला यसको मतलब के छ भने पुरानो यहाँ राज संस्था आउने पनि अहिले कल्पना गर्न सकिन्न र कुनै किसिमको कम्युनिस्ट सिस्टमले कब्जा गर्ने पनि यहाँ कुरा गर्न सकिन्न अब त्यस्तो लाग्छ अब भोलि बिहान आउने भन्ने कुरा त स्टेबल चाहिने इन्स्टिट्युसनले नै लिन सक्ने अवस्था होला फेरि पनि म भन्छु पहिला पनि कहिले भनेको थिएँ यो त के छ भने धेरै नै अपवित्र भयो धेरै नै ऐनआर्की खराब हो भोलि भने त यो चाहिने स्टेबल फोर्स भनेको आर्मीले पनि भोलिमान लिन सक्ने अवस्था आउन सक्ला एउटा विकल्प त त्यो होला अब त्यसले पनि लामो समयसम्म जाने कुरा त हुँदैन तर के भने अब त्यही पनि क्षणिकललाई त्यस्तो भयो भने एउटा भनौँ न एउटा काल्पनिक हिसाबले त्यस्तो किसिमको यहाँले भने जस्तै ठुलो किसिमको एनआरजी भयो तर त्यस्तो होला जस्तो मलाई लाग्दैन त्यति अजिम्मेवार चाहिँ नेताहरू छन् जस्तो लाग्दैन डिस्पाइट त्यो के छ भने तिनीहरूमा मेरो डाउट छ रिजर्भेसन हुँदा हुँदै पनि तपाईँले यो सङ्घीयता र तपाईँले समावेशीको कुरा गर्नुभयो नि अघि बारम्बार तपाईँले त्यो कोठ्याइरहनु भएको त्यसैले मैले त्यसलाई थप दिन खोजेँ सङ्घीयता हाम्रो जस्तो मुलुकका लागि यो जुन रूपमा हामी प्रस्तुत भइरहेका छौँ र प्रतिस्पर्धा र एकअर्का बिच आरोप प्रत्यारोप चलिरहेको छ र यो अवस्थामा यो सङ्घीयताको जुन रूपमा हामी प्रस्तुत भएका छौँ यो हामी सर्भाइभ गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ हामी त्यहाँको साधन र स्रोत र जुन रूपमा मानिस परिचालित होलान् त्यो सम्भव छ यस्तो छ के भनेदेखि यो यसो हेर्दाखेरि त के थियो भनेदेखि राम्रो किसिमको डिसिटलाइजेसन भएर पोलिटिकल यो इकोनोमिक डिसिटनाइजेसन राम्रोसित भइदिएको भए पनि हाम्रो मुलुक जस्तोले त्यसलाई हुन्थ्यो होला भन्ने किसिमको एउटा रह्यो एउटा चाहिँ त रह्यो शङ्का त रह्यो तर के छ भने त्यो फेज हामीले आउट गरिसकेको कुरा अब भन्दाखेरि पास्ट क्यानट बी अन्डन भन्छ नि तपाईँको चाहिँ नि अब विगतका कुराहरूलाई समीक्षा गरेर अगाडि बढ्ने हो विगतको चाहिँ नि कुरालाई लिएर जाने हो जस्तो मलाई लाग्दैन अब युनिटेरी स्टेट पनि त हुँदैन अब फेडरलिजम हामी गइसकेको अवस्था भयो जहाँसम्म चाहिँ रिसोर्सेसहरूको कमी छ त्यो हो त्यो रिसोर्स प्रयोग गरेर हामी त्यो सर्भाइभ गर्न सक्ने अवस्थामा यो जुन जतिवटा प्रदेशको हामी कुरा गरेर अभ्यास गर्ने अभ्यास गर्ने हो र फेडरलिजम आफैमा त बहुतमै जाने भयो अभ्यासै भयो किनभने हाम्रो फर्स्ट टाइममा हामीले इन्ट्रोड्युस गर्दैछौँ फेडरलिजम भनेर अहिले त अभ्यासै हुने भयो त्यो अभ्यासमा चाहिँ नि हामीले किन नै पहिला यसलाई असफल हुन्छ भनेर सोच्ने यसले राम्रै किसिमको जाला खर्च बढ्ने जरुरी थियो कि थिएन तपाईँ बताउनुहोस् अब हेर्नुहोस् कस्तो होइन के थियो भन्नुहुन्छ भने ठ्याक्कै जस्तो भनौँ न कि यहाँ यो सङ्गीतताको कुरा धेरै आयो यो तपाईँको हेर्नु हो भने पनि त्यो दुईवटा देशको मैले तपाईँलाई उदाहरण दिन्छु काश्मीरमा सेपरे सेसेसनकै कुरा अब फाइट भइरहेको छ नाइन्टिन फोर्टी सेभेनबाटै होइन अहिलेसम्म त्यही किसिमको श्रीलङ्कामा पनि थियो त्यसलाई त क्रस गरिदियो जुन तामिलहरूको भइरहेको थियो उनीहरू पनि एक किसिमको अटोनोमी भइरहेको थिए कुरा के आउँदो रहेछ भनेदेखि डिभाइडेड सोसाइटी रिजनल्ली पनि चाहिने अलिकति चाहिने इन्डिफरेन्ट टाइपको कन्ट्यास्ट फरक भइराखेको अवस्था र मल्टिकल्चरल र चाहिने मल्टिलिङ्गल यी धेरै किसिमको अब जुन कुरा नेपालमा छ त्यसले गर्दाखेरि यसले त फाइदै गर्ने हो यसले चाहिने त कतिपय मानिस त्यो सेपरेटिस्ट मुद्दासँग पनि जोडेर हेर्छन् नि यो क्रमशः क्रमशः त्यो दिशातर्फ जान सक्ने कतिपय कुराहरू आएका स्लोगनहरू कतिपय राजनीति आगतहरूको उदय भएको पछिल्लो समयमा यो सबै यसरी जोडेर हेर्छन् होइन यो त के छ भने राइट टु इन्टरनल सेल्फ डिटर्मिनेसनको त चाहिने हो हामीलाई त्यसले त्यो भइदिइसकेपछि आफ्नो चाहिने क्षेत्रको अधिकारहरू चाहिँ परिवर्तनहरू गर्न अथवा म्यानेज गर्नलाई आफ्नै अधिकार दिइसकेपछि त्यो चाहिँ नै सेसेसनमै जान्छ भन्ने कुरा जस्तो लाग्दैन म कार्यक्रमको अन्तिमतिर आएँ कि गङ्गा सर अब यो तपाईँसँग मेरो धेरै लामो कुरा गर्नुपर्ने हुन्थ्यो तर अब यो प्रधानमन्त्रीको आज भारत भ्रमण प्रारम्भ हुँदैछ नेपाल भारत भारतबिच सम्बन्ध चिसो पनि लामो समय चल्यो तत्पश्चात प्रधानमन्त्रीको यो भारत भ्रमण यो भारत भ्रमण पश्चात उत्पन्न हुने अवस्था र तत्पश्चातको फेरि यो सरकारको निरन्तरता फेरि पनि राजनीतिक स्थिरताको विषय हुन्छ त्यसमाथि पनि मानिसहरू प्रश्न गरिरहेछन् काङ्ग्रेस उहाँहरू रगेर बसिरहेछ महाधिवेशन आइरहेछ यो सबै यसो हेर्दाखेरि सब तपाईँको दृष्टिकोण सुनाउँछ अब हेरौँ अब यो चाहिँ के छ चा भने भारतसम्मको कस्तो सम्बन्ध हुने भन्ने कुरा त अब गभर्मेन्टले त्यत्रो प्रबुद्ध समूह नै गठन गरिरहेको छ उसैले नै ठुलो सल्लाह दिएर उनीहरूले नै राइटली भन्लान् के हुने पर्ने हुने हो भन्ने कुरा किनभने भर्खरै हामीले छापामा हेर्दा हेर्दा प्रबुद्ध समूह नै गठन भइसक्यो भारतसँग अब भारतसँग सम्बन्ध हेर्दाखेरि मलाई पोलिटिकल साइन्सको विद्यार्थी गार्ताले त लभ एट रिलेसनै हो त छिमेकीहरूमा लभ एट रिलेसनैकै कुरा हुन्छ होइन र एउटा मौका मलाई पनि मिलेको थियो विभिन्न एउटा रानी साथसँग बस्दाखेरि विभिन्न पदमा म बसेँ यो चाहिने नेपाल भारतको सम्बन्धलाई नै राखेर हामीले धेरै गोष्ठी पनि गरेको नाइन्टिन फिफ्टी थ्री लागि पनि भनेर गरेको चाइनाको सम्बन्धलाई पनि गरेको नेपाल इन्डिया रिलेसनलाई पनि भनेर हामीले गोष्ठीहरू गऱ्यौँ यी सबैका आफ्ना निचोडहरू छन् हामीसित होइन अब चाहिने के छ भनेदेखि अब यो चाहिने अहिलेको चाहिने तत्काल भारतको सम्बन्धलाई हामीले यसरी पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ भारतले नेपाललाई सहयोग गर्ने र चाइनाले नेपाललाई सहयोग गर्ने जुन कुरा हुन्छ यी दुइटैको इन्ट्रेस्ट क्लास हुने गरेर नेपालको सित सम्बन्ध युनिराइटेडली हुँदैन मैले भनेको कुरा लिइसके हामीले कुनै कार्ड प्रयोग गर्नुको अर्थ छैन हामीले आफ्नो इन्ट्रेस्टमा दुइटैलाई सम्बन्धित राखेर राम्रो सम्बन्ध राख्न सक्छौँ त्यही नै गर्ने कुरा हो होइन त्यही नै गर्ने कुरा हो अब किनभने इन्डियाले पनि अब ने चाइनालाई जति यहाँ हेल्प गर्न चाहे पनि अथवा चाहिँ इन्डियाको चाहिँ इन्ट्रेस्टलाई नै क्ल्यास गर्छ भने चाइनाले पनि हामी कहीँ हेल्प गर्दैन त्यो भाइसे भन्छ भर पर्नु हुँदैन अर्काको भर पर हामीले काम गर्छ तर अहिलेको अवस्थाले कस्तो लाग्यो भन्नुहुन्छ भने अहिले भर्खरैको नाकाबन्दीको कुरा गरेर गरेर लिने हो भनेदेखि इन्डियामा कुनै किसिमको डोमेस्टिक हलबल अथवा उसको छिमेकीसित केही खटपट पर्ने बित्तिकै फेरि नाका त बन्द हुन्छ त्यो त स्वाभाविक रूपमा किन आफ्नो देशमा अलिकति देश समस्या परेपछि त इन्डिया मन्द गर्छ भन्दाखेरि त अहिलेको स्थिति त फेरि दोहोरिन्छ भन्दाखेरि त्यसको लागि त चाहिने के छ चा भने नेपालले यो कन्भिन्स गर्नुपऱ्यो ओलीजी जाँदै हुनुहुन्छ होइन उहाँले कन्भिन्स गर्नुपऱ्यो कि चाहिने अब यो हामीले डाइभर्सिफिकेसन गर्छौँ ट्रेडहरू त्यो त उहाँले राख्न सक्नु पऱ्यो होइन राख्नु होला होइन अब त्यो त मलाई थाहा छैन किनभने अहिलेको प्रधान परराष्ट्र मन्त्री अहिले हुनुहुन्छ उहाँले एउटा बोलेको कुरा नै तपाईँलाई मैले हेर्ने हो भने तपाईँको चाहिने यही हिसाबमा होला जस्तो मलाई लाग्छ यो मैले चाहिँ नि राजनीति शहरसको सभापति हुँदाखेरि एउटा गोष्ठी गरेको थिएँ त्यसमा चाहिँ नि अहिलेको प्रधानमन्त्रीले अगस्त वानमा नाइन्टिन नाइन्टी सेभेनमा एउटा भाषण दिनुभएको छ उहाँले बताइदिनुहोस् होइन एउटा लाइन मात्रै भन्छु विथ इन्डिया वी युज टु फर्दर स्ट्रेन्थेन ट्राडिसनल टाइज एन्ड एडप्टे न्यू फ्रेम अफ आवर बायोटर रिलेसन विच इज टुली ग्राउन्डेड अन द प्रिन्सिपल अफ सब एन्ड इक्वलिटी एन्ड mutual benefit. This entails द revision of the 1950 treaty of टी अफ पिस एन्ट फ्रान्सिप इन किपिङ विथ global and regional context रिजनल not least in the context of government of India new never न्यू policy. पोलिसी भन्दाखेरि चाहिँ नि अहिले नै यो मैले छ यथावतै छ अहिलेको चाहिने पराष्ट्र मन्त्रीको पहिलाको भन्दा पहिलेको स्ट्यान्ड गर्नुभएको यथावत छ भन्दाखेरि त्यहाँ पनि वर्कआउट भकै होला ती यही गाइडलाइन्स अनुसार चाहिँ के छ भने अहिलेको प्रबुद्ध समय समूह जुन गठन भएको छ पर्सन इभिनियन पर्सनको हुनसक्छ पर त्यो गठन भएका मान्छे दुईजनालाई त म चिन्दिनँ दुईजनाको चाहिने पास्ट इतिहास हेऱ्यो भने त फ्रस्ट्रेटिङै छ भेषबाजी र चाहिँ निलामरा आचार्यको त्यो हेर्ने भने त फ्रस्ट्रेटिङै छ उहाँको चाहिँ त्यस्तो उल्लेखनीय त्यो चाहिँ जस्तो मलाई त लाग्दैन तर पानी, पानी तर यदि त्यो चाहिँ कमल थापा नै पहिला पनि पराष्ट्र मन्त्री भइराखेको जुन आजभन्दा पन्ध्र सोह्र नाइन्टिन नाइन्टी सेभेनमा झन्डै से बिस वर्ष अगाडि अहिले पनि त्यो पोलिसी अहिले पनि ठिकै हो भने त त्यो किसिमको चाहिँ इन्डियाको सब प्रब्लमहरू सल्भ होला खालि के छ भने कसैले कसैको कार्डमा लिएर चाहिँ नि नेपालको समस्या समाधान हुँदैन होइन त्यो चाइनासित पनि हामीले त्यही किसिमको रिलेसन राख्नुपर्ने हुन्छ इन्डियासित पनि त्यही हामी परिष्कृत हुन्छ नयाँ ढङ्गले हामीले सोच्छौँ एउटा मात्रै तपाईँले ठ्याक्कै एउटा इन्सर्टमा मात्रै बताइदिन्छ म कार्यक्रम सकिसकेँ कि त्यो एउटा बताइदिनुहोस् जब भारतको यत्रो अहम भूमिका रह्यो हाम्रो परिवर्तनका खातिर उनीहरूको इन्ट्रेस्टसँग मेल खाने ढङ्गले हामीले परिवर्तनलाई आत्मसात गर्दै गयौँ उनीहरूको निर्णायक भूमिका रह्यो भने यो खटपट चाहिँ किन भयो यो होइन मैले बाहिर सुन्नमा आएको कुरा त के छ भन्नुहुन्छ भनेदेखि अब इन्डियालाई कन्फिडेन्समा नलिइकन आइ यो संविधान जारी भएको हुनाले यो आएको भन्ने कुरा गरेँ र त्यसमा अन्तर्निहित कुरा दुईवटा हो नेपाललाई हिन्दू स्टेट अथवा को बनाउने अथवा भन्ने किसिमको कुरा तर के छ भन्नुहुन्छ भनेदेखि म केमा विश्वास गर्छु भने त्यो कन्ट्री सेकुलर भएर तपाईँ हामीलाई र मलाई त केही बेफाइदा भयो जस्तो लागेन मैले हात मेरो घाँटीमा जनै पनि छ मैले आफ्नो कुरा गर्न त रोकिएन नि त्यसो चाहिँ त्यो इन्डियाको पनि त्यही इन्ट्रेस्ट नेपालमा थियो जस्तो त मलाई लाग्दैन तर के भने अब हामीले हाम्रो कुरा गर्ने हो त्यो किसिमको गठ चाहिँ चाहिने नेपाली नेताहरूमा हुनु पर्यो हामीले संविधान ल्याइसकेपछि हामीले यो ल्याएको हुँदैन हामीले ओनरसिप चाहिँ लिनु पऱ्यो त कन्भिन्स गर्नु पऱ्यो त्यति बेला हस् धन्यवाद धन्यवाद आदरणीय दर्शक बहिनी उहाँ हुन्थ्यो प्राध्यापक गङ्गाबहादुर थापा राजनीति शास्त्री मलाई गायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला नमस्कार